निर्वाचन आयोगले सोधियो आचार संहिता उल्लङ्घन गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित 14 जनालाई स्पष्टीकरण। कान्तिपुर समाचारमा आज निर्वाचनको निष्पक्षताबारे सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीसँग सहकर्मी पर्वतराज घिमिरेको विशेष कुराकानी। यसबाहेक विपन्न समुदायका महिलाको कष्टकर जीवनशैली बारेको सामग्री अनि शनिबारीय स्वास्थ्य सल्लाहमा मृगौला रोगबारे चिकित्सकको सुझाव। अन्तर्राष्ट्रियमा टर्कीको कोइला खानीमा विस्फोट हुँदा 40 को मृत्यु र खेलकुदमा 9औं राष्ट्रिय खेलकुदको पछिल्लो अपडेट। नमस्कार, अब मुख्य समाचार। दलहरूलाई आन्तरिक असन्तुष्टि मिलाउने सकस। दलका मुख्य नेतालाई पनि बाघीकै डर, अस्वस्थ प्रतिस्पर्धा र अवैध हतियार निर्वाचनका मुख्य चुनौती। फुटपाथको व्यापार र अवैध संरचना हटाउने काठमाडौँ महानगरको अभियानमा मानवीय संवेदनशीलताको प्रश्न, नेतृत्वमा परिपक्वताको अभाव। एउटा व्यवस्थित ठाउँमा लगेर त्यस्ता व्यक्तिहरूलाई अवसर दिनुपर्छ। बढ्दो ब्याज दरले उद्योगीदेखि उपभोक्तासम्म मारमा। अचाक्ली महँगीले नागरिकको खरिद गर्ने क्षमता घट्दो, उत्पादनसँगै रोजगारीमा कटौती। चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन भोलिदेखि बेइजिङमा। तेस्रो कार्यकाल सम्हाल्ने राष्ट्रपति सीको तयारी। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत अहिलेसम्म 41 स्वर्णको टुङ्गो। पदक तालिकामा विभागीय टिमको वर्चस्व, पौडीमा एकै दिन 5 कृतिमान। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने 14 निकाय तथा व्यक्तिलाई स्पष्टीकरण सोधेको छ। आयोगले थप 6 वटा उजुरीमा स्पष्टीकरण सोध्ने तयारी गरेको छ। केन्द्र, प्रदेश तथा स्थानीय सरकार र मातहत निकायबाट आचार संहिता उल्लङ्घन भएको भन्दै उजुरी परेको आयोगले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा उम्मेदवारी मनोनयन गर्ने क्रममा आचार संहिता मिचेकोमा आयोगले स्पष्टीकरण सोधेको हो। आयोगले आचार संहिता उल्लङ्घनप्रति गम्भीर ध्यानाकर्षण भएको र छानबिन समेत भइरहेको जनाएको छ। विषयहरू प्रमाणहरू प्राप्त भए पछि पनि आयोगले चाहिँ त्यसमा स्पष्टीकरण सोध्ने र स्पष्ट प्रमाण भयो भने त्यसले पार्ने यो निर्वाचन उल्लङ्घनका विषयहरू निर्वाचन कसुर तथा सजाय अन्तर्गत चाहिँ कुन दफा आकर्षित हुन्छ त्यस अन्तर्गत कारबाही पनि गर्दछ। आयोगले व्यापारिक प्रयोजनका लागि सरकारले नयाँ ब्रोकर लाइसेन्स, नयाँ स्टक एक्सचेन्ज, लघु बीमालाई लाइसेन्स दिने बारे गरेको निर्णयबारे अर्थ मन्त्रालय र बीमा समितिलाई स्पष्टीकरण सोध्ने तयारी गरेको हो। प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धन मात्र होइन, विपक्षी एमाले समेत कतिपय ठाउँमा तालमेल गरेर मैदानमा छ। देशभरका 165 निर्वाचन क्षेत्रमध्ये भागबण्डा गरेर उम्मेदवारी दिए पनि कतिपय स्थानमा त गठबन्धन विरुद्ध त कतिपयमा पार्टीभित्रकै असन्तुष्ट नेताले चुनौती दिएका छन्। यसले दलहरूका चुनावी जोड घटाउमा असर पर्ने देखिएको छ। नेकपा एमालेले 140 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। बाँकी स्थानमा जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गरेको छ। कतिपय स्थानमा स्वतन्त्र उम्मेदवारलाई एमालेले समर्थन गरेको छ। तर 8 स्थानमा आधिकारिक उम्मेदवार विरुद्ध नै बागी उम्मेदवारी परेको छ। काठमाडौँ 7 मा रामवीर मानन्दर, दाङ 1 मा गङ्गा चौधरी सहितले बागी उम्मेदवारी दिएका छन्। बागीले असर पर्छ भने काङ्ग्रेसलाई पर्छ, गठबन्धनलाई पर्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई असर पर्ने अवस्था छैन। नेपाली काङ्ग्रेसले 91 स्थानमा उम्मेदवारी दिएको छ। सत्ता गठबन्धनसँग भागबण्डा गरेर चुनावमा होमिएको काङ्ग्रेसका उम्मेदवार विरुद्ध 4 स्थानमा बागी उम्मेदवारी छ। नेता अमरेश कुमार सिंह सहितका नेताले आधिकारिक उम्मेदवारलाई चुनौती दिएका छन्। माओवादी र एकीकृत समाजवादीले समेत भागबण्डा विपरीत कतिपय स्थानमा उम्मेदवारी दिएका छन्। पार्टीभित्र सिट बाँडफाँडमा सन्तुलन कायम हुन नसक्नु र गठबन्धनको औचित्य साबित हुन नसक्दा आधिकारिक उम्मेदवारले बागीको अल्झन बेहोर्नु परेको काङ्ग्रेस नेताको बुझाइ छ। अब यो समयमै यसबारेमा ध्यान पुर्याउनु जरुरी थियो पार्टीले र अहिले पनि कमसेकम पनि उहाँहरूको जो भावना हो, जसले यो आधिकारिक उम्मेदवार भन्दा पनि स्वतन्त्र उम्मेदवारकै रूपमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई अझै पनि पार्टीको केन्द्रीय नेतृत्वले उहाँहरूलाई सम्झाएर उहाँहरूलाई चित्तबुझ्दो आश्वासन दिएर पार्टी केन्द्रीय सभापतिले, केन्द्रीय समितिले
उहाँहरूको मूल्याङ्कन गर्ने निकट भविष्यमा कोही मूल्याङ्कन हुन्छ भने त्यो आधार प्रस्तुत गर्नुभयो भनेदेखि मलाई लाग्छ अझै पनि म्यानेज हुँदै जाला जस्तो मलाई लाग्छ। माओवादीले देशभरका 48 स्थानमा उम्मेदवारी दिएको छ। गठबन्धनको भागबण्डामा 45 सिट पाए पनि कतिपय स्थानमा कुरा मिल्न नसक्दा माओवादीले अलग्गै उम्मेदवारी दिएको छ। तर माओवादीभित्र समेत 5 क्षेत्रमा आधिकारिक उम्मेदवार विरुद्ध बागी उम्मेदवारी परेको छ। जहाँ जहाँ गठबन्धन व्यवस्थित छ त्यो ठाउँमा चाहिँ निर्वाचित सुनिश्चित पनि छ। उम्मेदवारहरूले गठबन्धनका उम्मेदवारले जितेर पनि आउनुहुन्छ। जहाँ जहाँ व्यवस्थित यो गठबन्धनलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएको छैन ती ठाउँहरूमा चाहिँ चुनौती छ। त्यो भएको हुनाले गठबन्धन दलभित्र रहेका नेतृत्वहरूले पनि यो कुरा बुझ्न जरुरी छ कि यो गठबन्धनमा माथि छलफल गरेर तल कार्यकर्ताहरूलाई मनोविज्ञान बिगार्ने भान्ने काम पनि कतिपय ठाउँमा देखिन आयो। दलहरूभित्र परेका बागी उम्मेदवारीले निर्वाचन नतिजामा समेत असर पर्ने देखिन्छ। यसबाट दलहरूले आगामी निर्वाचनमा आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। गृह मन्त्रालयले प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना बनाएर जिल्ला जिल्लामा पठाइसकेको छ। 4वटै सुरक्षा निकायले तयार पारेको योजनामा चुनौती र रणनीति समेत समावेश छन्। यसपटक राजनैतिक दलहरूको आन्तरिक द्वन्द्व र गठबन्धन भएका कारण नेताहरू जित्नै पर्ने योजनामा भएकाले थप सुरक्षा सतर्कता अपनाउनु पर्ने विश्लेषण सुरक्षा निकायको छ। त्यो सँगै अवैध र लाइसेन्स प्राप्त हतियारको दुरुपयोग पनि चुनौतीपूर्ण मानिएको छ। निर्वाचन एकीकृत सुरक्षा योजनामा राजनैतिक दलहरूभित्रको विवादलाई मुख्य चुनौतीका रूपमा राखिएको छ। त्यसैगरी केन्द्रीय नेताबीचको प्रतिस्पर्धा हुने निर्वाचन क्षेत्रमा पनि सुरक्षा चुनौती रहेको विश्लेषण छ। 2074 सालको निर्वाचनका क्रममा 61वटा अवैध हतियार बरामद भएको थियो भने 102 स्थानमा विस्फोट भएको तथ्याङ्क प्रहरीसँग छ। त्यस्तै जिलेटिन, डेटोनेटर जस्ता विस्फोटक पदार्थ बरामद भएका थिए। यसपटक पनि अवैध हतियार उम्मेदवारको सुरक्षाका लागि जोखिमपूर्ण बन्ने विश्लेषण गरिएको छ। दल विभाजनका कारण कार्यकर्तामा बढेको तिक्तता र साना हतियार नै निर्वाचनको मुख्य चुनौती मानिएको छ। मैले टिकट पाउनुपर्ने, मैले पाइनँ, अब त्यसलाई कसरी किन मैले सहयोग गर्ने भन्ने एउटा मनोभावना रह्यो भने त्यो पनि एउटा विवादको विषय चाहिँ हुनसक्छ र अब अन्तर्पार्टी द्वन्द्वहरू पनि हुनसक्छन्। गठबन्धन र गठबन्धन विरुद्धको द्वन्द्व पनि हुनसक्छ। त्यसै यी चाहिँ हुनसक्छन् भन्ने हामीले आकलन गरेर सरकारसँग अहिले पनि देशैभर कतिजनासँग लाइसेन्स प्राप्त हतियार छन् भन्ने एकीकृत तथ्याङ्क छैन। 2074 सालको निर्वाचनमा गण्डकी प्रदेशमा सबैभन्दा धेरै 388 सहित देशैभर 1554 थान लाइसेन्स भएका हतियार र 1165 गोली प्रशासनले सङ्कलन गरेको थियो। यसपटक पनि त्यस्ता हतियार सङ्कलन गर्ने तयारी स्थानीय प्रशासनको छ। इलिगल हतियारको सम्बन्धमा त कुरै भएन, त्यो त हामीले जफत गर्ने कुरा भइहाल्यो। लिगल हतियारहरू पनि सम्भवतः यो चाहिँ हामी सम्पूर्णलाई बुझाउन अनुरोध गर्छौँ। नबुझायो भने हामी चाहिँ भेटेसम्मको सम्पूर्ण नियन्त्रणमा ल्याएर राख्छौँ नि। चुनावमा त प्रहरीका सँगसँगै अन्य सुरक्षाका निकायहरू पनि परिचालित हुन्छन्। स्पष्ट कार्यादेश, स्पष्ट जिम्मेवारीसहित हामी चाहिँ यो चुनावमा खटिँदैछौँ। 2074 सालमा नेत्रविक्रम चन्ददेखि सिके राउतसम्मका विद्रोही समूहले निर्वाचन बहिष्कार गरेका थिए। अहिले उनीहरू मूलधारको राजनीतिमा छन्। तर पनि दलहरूबीचको द्वन्द्वसँगै खुला सिमाना पनि सुरक्षाका लागि जोखिम बन्न सक्छ। बोर्डरले गर्दाखेरि चाहिँ उताबाट पनि मसल्स पावरहरू यता भित्रिन सक्ने पहिला विगतमा भए पनि छ, त्यस्तो घटनाहरू भए पनि छ। साथै अब होममेड उहरू के कट्टासट्टा त्यस्तो हतियारहरू पनि भित्रिन सक्ने सम्भावना चाहिँ म देख्छु। त्यसले गर्दा यस्तो मसल्स टसलहरूलाई चाहिँ अलिकति फ्लेयर अप गर्न चान्सेसहरू चाहिँ हुनसक्छ। बिना डर मतदान गर्न पाउने वातावरण बनाउने जिम्मेवारी सुरक्षा निकायकै हो। त्यसैले योजना बनाउने तर कार्यान्वयन फितलो हुन सक्नेतर्फ सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथुकीका साथमा रमेश धमला, काठमाडौँ। सरकारले मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचन निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। तर विपक्षी दलले भने सरकारले शक्तिको दुरुपयोग गर्ने आशंका पनि गरिरहेका छन्। यिनै विषयमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग सहकर्मी पर्वतराज घिमिरेले कुरा गरेका छन्। 4वटा मन्त्रालय पनि प्रधानमन्त्री शेरबहादुर देउवाको मातहतमा छन्।
यसअघि नै रक्षा मन्त्रालय पनि प्रधानमन्त्री देउवाकै मातहतमा थियो। प्रधानमन्त्रीले कसरी मन्त्रालय चलाउनुहुन्छ यति धेरै? क्याबिनेट सिस्टममा हामी प्रधानमन्त्रीप्रति नै मन्त्रीहरू जिम्मेवार रहने र संसदप्रति जिम्मेवार रहने क्याबिनेट सिस्टमको विश्वव्यापी नै मान्यता हो। त्यो मन्त्रीहरू बर्खास्त गर्दाखेरि निर्वाचन आचार संहिता आकर्षित भएन कि निर्वाचन आयोगसँग तपाईँहरूले परामर्श गरेर प्रधानमन्त्रीले यो निर्णय गर्नुभयो हो? संविधानत र संसदीय व्यवस्थाको मान्यता अनुरूप प्रधानमन्त्रीसँग मतभेद गरेर मन्त्री परिषदमा बस्ने नैतिक अधिकार कसैलाई पनि रहन्न र तपाईँले जतातर्फ सङ्केत गर्नुभएको छ स्वाभाविक रूपले उहाँहरूले राजीनामा गर्नुभएको भए संविधानको व्यवस्था अनुसार अगाडि बढ्नुपर्ने परिस्थितिको सिर्जना हुने थिएन। निर्वाचनको मुखैमा यसरी मन्त्रालय नै खाली हुँदाखेरि अथवा एउटा मन्त्रीलाई धेरै मन्त्रालयको जिम्मेवारी दिँदाखेरि त्यसको प्रभाव निर्वाचनमा पर्दैन? यो सरकारले निर्वाचन सम्पन्न गर्ने दायित्व पुरा गर्छ र जहाँसम्म तपाईँले अहिले यो विशेष परिस्थिति हो यो विशिष्ट परिस्थितिलाई प्रधानमन्त्रीजीले सहजताका साथ अगाडि बढाएर लिएर जानुहुन्छ। अब यो निर्वाचनको मुखैमा कतिपय व्यवसाय सञ्चालन गर्नका लागि लाइसेन्स सरकारले दिने तयारी गरेको छ भन्ने छ। यो अन्तिम समयमा किन त्यसरी लाइसेन्स दिनुपर्ने भयो? निर्वाचन आचार संहितालाई आकर्षित गर्ने गरेर निर्वाचन आचार संहिताको विपरीत गर्ने गरेर यो सरकारले एउटा सानोभन्दा सानो कदम पनि चाल्दैन। विदेशी मुद्रा सञ्चितका लागि भन्दै सरकारले विलासी सामानहरू आयातमा चाहिँ रोक लगाएको थियो। यो कहिलेसम्म रोक लगाउँछ? मन्त्री परिषदको निर्णयले पनि अरू 1.5-2 महिनालाई फेरि थपेको छ। भनेको यो निरन्तर रहिरहन्छ? केही समय रहन्छ, त्यसपछि हामी यसको रिभ्यू गर्छौँ। यसले राजस्वमा के प्रभाव पारेको छ, हाम्रो विदेशी मुद्राको सञ्चितमा यसले के असर पारेको छ, यसलाई फेरि हामी पुनर्विचार गरेर अगाडि बढ्छौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई निष्पक्ष भएरै बनाउनको लागि सरकारले कस्तो खालको कदमीहरू अगाडि बढाउँदैछ? मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई विश्वसनीय निष्पक्ष भएरै बनाउनका निमित्त सरकारले कुनै पनि कसर नराखिकन आफ्नो काम गर्दछ। अब जनताको आवाज हामीले राजनैतिक दलका केही नेता निर्वाचन क्षेत्र परिवर्तन गरेर उम्मेदवार बनेका छन्। पटक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्दा मतदातामा अन्यल देखिने गरेको छ। यसै सन्दर्भमा साथै प्रदेशमा हामीले सोधेका छौँ, पटक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज जित सुनिश्चित गराउनको लागि हारचुकी भन्दा नयाँ ठाउँ परिवर्तन गरेका छन्। काम गरिदिन्छु भनेर भोट माग्नु भएर जित्नु भयो, त्यसपछि उहाँहरूले त्यो चाहिँ पुरा गर्नु भएन, नगरिसकेपछि अर्को स्थान चुन्नलाई उहाँहरूलाई बाध्यता भयो। आफ्नो ठाउँ छोडेर फेरि यहाँ आएर गरिरहेको छ। उसले के गर्छु भनेर यहाँ आएको हो होइन, अब त्यो गर्न सक्छ कि सक्दैन त्यो उसैमा भर पर्छ। पहिले त्यहाँ उठिसकेको, त्यहाँ विकास केही काम नगरेको हुनाले अब निर्वाचनमा यिनीहरूले जिताउँदैनन्, मैले पहिला ठगिया छु भनेर जनताको नेता नेतृत्वप्रति विदेश नोदन भइरहेको अवस्था भएको कारणले जब आफू सक्दैन एउटा आफ्नो क्षेत्रमा अनि अरू क्षेत्र जान खोज्छन्। आफूले बोलेको बाचाहरू त्यो जनतालाई पुरा गर्न सके छैन। जनताहरूले पुरानो क्षेत्रमा नेतालाई मन पराउन नपरेपछि, जनताहरूले विश्वास गर्न छोडेपछि तिनीहरू नेताहरूले अर्का क्षेत्र रोज्छ। उम्मेदवारहरू जहिले पनि आफूले जित्नु भन्ने मनसायमा हुन्छन्। जनतालाई पनि विश्वास हुँदैन, दिनेहरूको स्वार्थले गर्दा जित्न सकिन्छ। त्यही अनुसार नेताहरू आफ्नो क्षेत्रहरू परिवर्तन गर्छ। आफ्नो पुरानो निर्वाचन क्षेत्रमा चुनाव जित्दिँदैन भन्ने एउटा डरको कारण परिवर्तन किन गर्ने, आफूलाई प्रुभ गरेर देखाउने नि नेताको चाहिँ कायरतेपन हो। राजनीतिमा जसरी पनि लागिराख्नका लागि क्षेत्र परिवर्तन गरेर आउने एउटा चुनाव लड्ने जाने नेताका प्रति अवश्य चाहिँ जनता खुसी हुँदैनन्। कसरी जित्ने, आफू कसरी जाने एउटा दिगो र निरन्तरता भएन। काठमाडौँमा महानगरपालिकाले फुटपाथ पसल र अवैधानिक संरचना हटाउने मात्र होइन, भूमिगत पार्किङ खोज्ने र बक्यौता उठाउने कामलाई तीव्र बनाएको छ।
महानगरपालिकाले गरेको कामलाई लिएर समाज भने विभाजित छ। यही कारण नेतृत्व विवादमा समेत तानिने गरेको छ। महानगरमाथि कानुन तथा योजना कार्यान्वयनमा संवेदनशील नभएको र वैकल्पिक व्यवस्थातर्फ ध्यान नदिएको आरोप लागेको छ। लमजुङ घर भई हाल थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएकी शर्मिला तामाङले 2 वर्षदेखि सडक पेटीमै व्यापार गर्दै आएकी थिइन्। महानगरपालिकाले फुटपाथका पसल हटाउने क्रममा बिहिबार तामाङको ठेला जफत गर्यो। ठेला फिर्ता ल्याउन भनी महानगरकै गाडीमा गइन् र रोइ कराई गरिन्। पछिल्लो समय उनको कारुणिक दृश्यले सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा मात्रै स्थान पाएको छैन। काठमाडौँ महानगरपालिकाले आफ्ना अभियान चलाउँदा मानवीय संवेदनाको व्यवस्था गरेको टिका टिप्पणी समेत भइरहेको छ। विकल्प बिनै महानगरले रोजीरोटी खोसिदिएको आरोप फुटपाथका व्यापारीको छ। अब एक ठाउँमा ठाउँ दिने हैन, त्यस्तो गरिदिनु भएको भए हुन्थ्यो। हामीलाई पनि अब यो हटाउनु भन्दा नि पहिला ठाउँ दिएर कि समय दिएर यति समयदेखि यति समयसम्म गर, अब कि ठाउँ यस्तो ठाउँमा यो ठाउँमा मात्रै गर, यो ठाउँमा नगर भन्नुभएको भए हुन्थ्यो। अब हामी त अहिले गएर 2 महिना भएको होइन, 2 वर्ष भइसक्यो होइन त्यहीँ बसेको। अब पहिला केही नै गर्नु भएन, अहिले आएर एक्कासी यस्तो। महानगरले अवैध संरचना हटाउने र भूमिगत पार्किङ खोज्ने कामलाई पनि तीव्र बनाएको छ। यसबीचमा महानगरले पहिचान गरेका अवैध संरचना भत्काइएका छन् भने नक्सामा पार्किङ देखाइएका केही भूमिगत पार्किङ पनि पहिचान भएका छन्। तर तयारी बिना नै काठमाडौँको टुकुचा खोज्ने महानगरको काम विवादमा परेको छ। आवश्यक अध्ययन, राहत र उचित क्षतिपूर्ति बिना नै व्यक्तिको सम्पत्तिमाथि हस्तक्षेप गरिएको विषयमा महानगरको नेतृत्व आलोचित छ। यस विषयको विवाद अदालतमा पुगेको छ। नगर प्रमुख बालेन्द्र शाहले लिएको अग्रसरतामा परिपक्वता भने नदेखिएको सरोकारवालाको बुझाइ छ। त्यस्ता व्यक्तिहरूलाई सरकार निकाय र सम्बन्धित संस्थाले नै उहाँहरूको समस्या समाधान गर्नपट्टि लाग्नुपर्छ र काठमाडौँ महानगरपालिका नै उहाँहरूको ठाई ठेगाना अथवा उहाँको आर्थिक स्थिति, उहाँको सम्बन्धका कुरा पहिचान गरेर एउटा व्यवस्थित ठाउँमा लगेर त्यस्ता व्यक्तिहरूलाई अवसर दिनुपर्छ। महानगरपालिकाले गत भदौदेखि फुटपाथमा सञ्चालित व्यापार हटाउने कार्यलाई अभियानकै रूपमा सञ्चालन गरेको छ। त्यसले अधिकांश ठाउँको फुटपाथ खुल्ला हुँदा पैदल यात्रुलाई सहज पनि भएको छ। होइन, सहज भएको छ। यहाँ त मेरो व्यक्तिगत मात्रै होइन कि आम जनसमुदायलाई नै राम्रो भएको छ हिँड्नलाई होइन। सबैलाई यो नभनिकन जुन व्यापारीहरू कुनै साना ठुला वर्गका मानिसहरूलाई पनि कुनैलाई भेदभाव नगरिकन उहाँले राम्रो काम गर्नुभएको छ। भत्काइएका संरचना लथालिङ्ग छाडिदा र मानवीय संवेदनाको व्यवस्था गर्दा महानगरको आलोचना बढ्दै गएको छ। कुनै पनि स्थानीय तहले योजना र कानुनको कार्यान्वयन गर्दा मानवीय संवेदनशीलताको ख्याल गर्दै सम्भव भएसम्मका वैकल्पिक उपायहरूको खोजी समेत गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावमा जनता माझ जाँदा उम्मेदवारले के कुरालाई प्राथमिकता दिनुपर्ला? ए पूर्वाधार विकास, बी जनजीविका र सी कानुन निर्माण। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पूर्वाधार विकासमा 47%, बी जनजीविकामा 32% र सी कानुन निर्माणमा 21% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, काठमाडौँ महानगरपालिकाले अतिक्रमण हटाउँदा कस्ता कुरामा ध्यान दिनु पर्ला? ए वैकल्पिक व्यवस्था, बी मानवीय संवेदना र सी प्रभावकारी समन्वय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AV वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले महिलाको जीवनस्तर सुधार गर्ने भन्दै विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरेको छ। तर विपन्न समुदायका महिला यस्ता कार्यक्रमको पहुँच बाहिरै छन्। अधिकांश महिला अझै पनि दैनिक ज्याला मजदुरी गरेर घर परिवार चलाउन बाध्य छन्। रोल्पा सुनसरी गाउँपालिका जेलबाङ्की 49 वर्षीय कमला बुढा मगरले मजदुरी थालेको 8 वर्ष भयो। एक दिन काम नगरे साँझ बिहान चुलो बाल्न गाह्रो पर्छ। सदरमुकाम लिबाङमा बन्दै गरेका घरमा ढुङ्गा बालुवा गित्ती बोकेर पाएको ज्यालाबाट उनको दैनिकी चलिरहेको छ। माडी गाउँपालिका टालाबाङ्की पानकली घरटीको समस्या पनि उस्तै छ। बाबुलाई परामा
साँझ बिहान त्यतिकै पुगिरहेछ भने प्लास्टर गर्छौँ, गिट्टी बाल्लो बोक्ने, मिस्त्रीहरूलाई मसला बनाइदिने, त्यही हो सर, अरू के गर्ने र। पुरुष सरह काम गर्दा पनि ज्यालामा विभेद भोग्नु परेका अनुभव उनीहरूसँग छन्, तर पनि दैनिकी चलाउन कम ज्यालामै काम गर्नुपर्ने बाध्यता छ। काम नपाउँदा कामको खोजीमा भौटारिनुपर्ने उनीहरू बताउँछन्। काम पनि भने जस्तो कहिले पाइन्न अनि त्यही कहिले गर्ने कहिले बस्ने गर्छौँ। महिलाहरू आय आर्जनका काममा नलागेका पनि होइनन्, तर सीमित व्यक्ति बाहेक ग्रामीण क्षेत्रका महिलाका जीवनस्तरमा कुनै परिवर्तन आउन सकेको छैन। कान्तिपुर समाचारका लागि मिनराज रोका, लिबाङ, रोल्पा। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। नेपालमा मृगौला रोग प्रमुख समस्याका रूपमा देखिएको छ। मृगौला रोग के हो, कसरी लाग्छ र जोगिने उपायका बारेमा मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। हाम्रो शरीरमा भएका विभिन्न अङ्गहरू मध्येमा मृगौला एउटा महत्त्वपूर्ण अङ्ग। दुईटा मृगौला हुन्छ। मेरुदण्डको दुईटा छेउमा आफ्नो मुठी बराबरको दुईटा अङ्ग हुन्छ। यो अङ्गले गर्नुपर्ने काम चाहिँ के हो? हामीले शरीरमा खाएको, उफ्रेको, काम गरेकोबाट निक्लेको फोहोर पिसाबमा फाल्ने। अधिकांश व्यक्तिहरू हामी जन्मिन्छौँ स्वस्थ मृगौला लिएर जन्मिन्छौँ। किन त्यो स्वस्थ मृगौला भएको व्यक्तिको मृगौला बिग्रियो त? यसमा कारण एउटा कुरा छ। पहिलो कुरा, हामी पानी पिउँदैनौँ। पानी 3 लिटर पिउनु पर्यो कम्तीमा, 10,000 पाइला हिँड्नु पर्यो, स्वस्थ सागसब्जी तरकारी खानेकुराहरू खान पर्यो, पेन किलर खानेकुरा खान पाइएन, चुरोट खैनी जाँड रक्सी खान पाइएन, र प्रेसर छ भने, सुगर छ भने यसलाई ठिक राख्नु पर्यो। प्रेसर, सुगर सबभन्दा बढी मृगौला बिगार्ने रोगमा तपाईँले खोज्नुहुन्छ भने प्रेसर र सुगर। सामान्यतया अधिकांश 90% कस्तो रहेछ भने मृगौलामा लागेको रोग लागेको छ भने थाहा नहुने। मृगौला कमजोर हुँदै जाने, तर त्यो व्यक्तिले थाहै नपाउने। अनि कतिखेर थाहा पाउने? जब त्यो मृगौला धेरै नै बिग्रिसकेपछि के देखा पर्ने? पिसाब कम हुने, शरीर सुन्निने, खाना मन नलाग्ने, वाक लाग्ने, अनि त्यहाँबाट त दम फुल्ने, श्वास हुने, कमजोर हुने, भनेपछि यस्तो देखापन थालेपछि अनि जाँच्न जाँदाखेरि त मृगौला बिग्रिएको पनि थाहा पाउने। रोगलाई सुरुवातमा पत्ता लाग्यो भने हामी निको पार्न सक्ने क्षमता छ, त्यो देशभित्रै छ। तर मृगौला बिग्रिएपछि चाहिँ डायलिसिस र प्रत्यारोपण बाहेक छैन। स्वस्थ जीवनशैलीको साथसाथमा स्वास्थ्य परीक्षणमा अल्ट्रासाउन्ड, युरिन टेस्ट र ब्लड क्रिएटिनिन यति गरियो भने हामी रोग समयमा पत्ता लगाउँछौँ। रोग समयमा पत्ता लगायौँ भने नेपालीहरूको मृगौला बिग्रिने क्रम घटेर जान्छ। अर्थ र विकास। बढ्दो ब्याजदरको असर उत्पादन र रोजगारीमा पर्न थालेको छ। ब्याजदर महँगो हुँदा उत्पादनको मूल्य समेत बढेको छ। त्यही कारण बजारमा माग घट्दा उद्योगी व्यवसायले उत्पादन र रोजगारी कटौती गर्न थालेका छन्, जसको मारमा उद्योगी मजदुरदेखि उपभोक्तासम्म परेका छन्। उद्योगी व्यवसायले अर्थतन्त्र सकसपूर्ण अवस्थामा रहेको भन्दै उत्पादन र रोजगारी कटौती गर्न थालेका छन्। विकास निर्माणमा प्रयोग हुने सिमेन्ट, डन्डी, इँटादेखि खाद्य वस्तुको समेत माग घट्दै गएको भन्दै उत्पादन कटौती गर्न थालेको व्यवसाय बताउँछन्। 2 वर्ष हामी त्यो कोभिडको कारणले थलिएका छौँ र अहिले कोभिड पछि अब यो आर्थिक क्राइसिस भन्छ ब्याङ्कले। आर्थिक क्राइसिस त हामीले के गर्ने, कहाँबाट? आखिर धितो त राखेको छौँ। हामीले धितो राखेर पनि मतलब त्यो जग्गाबाट चाहे त्यो फ्याक्ट्रीबाट त पैसा फल्दैन। पैसा फल्ने ठाउँले पैसा दिँदैन, त हामीले त्योभन्दा ठुलो मारमा छौँ अहिले। उद्योगी व्यवसायले उत्पादन र रोजगारी दुवै कटौती गरेको बताए पनि तथ्याङ्क भने सार्वजनिक गरेका छैनन्। उनीहरूले दोष चाहिँ ब्याङ्कको ब्याज दरलाई दिएका छन्, तर विज्ञ भने अवस्था त्यति जटिल नभएको दाबी गर्छन्। उत्पादन मूल्य घटाउनको लागि अरू उपाय पनि हुन्छन्। अब तपाईँले इम्प्लोइ नै निकाल्नुपर्छ भन्ने छैन। ऊर्जाको दक्षता हुनसक्छ, समयलाई चाहिँ बचत गर्न सक्ने हुन्छ, विभिन्न उपायहरू छन् त्यो गर्नलाई। तर अहिले नै इम्प्लोइहरू निकालेपछि फेरि रिजेनेरेट गर्न समय लाग्छ, किनभने उहाँहरूमा स्किल प्राप्त गरेको, दक्षता प्राप्त गरेको मान्छे एकचोटि आफ्नो अब उद्योगबाट बाहिर गइसकेपछि फेरि फर्केर ल्याउनलाई गाह्रो हुन्छ। त्यस कारणले त्यति धेरै हतार गर्नुपर्ने छैन। युरोपको आर्थिक मन्दीले युरोपेली बजार लक्षित घरेलु हस्तकलाका वस्तुको उत्पादनमा समेत गिरावट आएको छ।
तर सबै उत्पादनमा अहिले नै गिरावट आएको व्यवसायीको भनाइलाई श्रमिक स्वीकार गर्न तयार छैनन्। नयाँ श्रमिकहरूलाई भित्राउन पाउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बेसिक स्केलबाट स्टार्टिङ स्केलबाट कामहरू गराउन पाइन्छ र उहाँहरूलाई चाहिँ ट्रेड युनियनको अधिकार अरू अन्य कुराहरूमा त्यति उहाँहरूको हुँदैन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले जसरी पनि प्रयोग गर्न सक्छौँ भन्ने मान्यताबाट चाहिँ के भने पुरानो श्रमिकहरूलाई चाहिँ त्यहाँबाट हटाउने र त्यो ठाउँमा नयाँ श्रमिकहरूलाई चाहिँ लिने त्यो खालको जुन एउटा के भने नियतका साथ यी कामहरू भइरहेको छ। मलाई लाग्छ अहिले भइरहेका श्रमिक कटौती 90% कटौती चाहिँ यो नाजायज ढङ्गबाट भइरहेको हो भन्ने हाम्रो बुझाइ हो। कोरोनाको समयमा पर्यटन क्षेत्रमा देखिएको समस्या अहिले उत्पादनमूलक क्षेत्रमा सरेको छ। कोरोनाको समयमा 2 खर्बको पुनरुत्थान कार्यक्रम ल्याए पनि सदुपयोग हुन सकेन। त्यही कारण अहिलेको स्थिति सिर्जना भएको देखिन्छ। यस्तै अवस्था रहे कुल ग्राहस्थ उत्पादनमा 13% योगदान रहेको औद्योगिक क्षेत्रको योगदान झन ओह्रालो लाग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पौडीको पहिलो दिन आज 8 स्वर्ण पदकको प्रतिस्पर्धा सकिँदा 5 नयाँ राष्ट्रिय कीर्तिमान बनेको छ। डुवाना लामाले 200 मिटर व्यक्तिगत मिडलेमा गौरिका सिंहको कीर्तिमान तोडिन् भने एनआरएनए की आस्ली डङ्गोल सापकोटाले 3 स्वर्ण जितिन्। त्रिभुवन आर्मी क्लबका नासिर हुसेनले 1500 मिटर फ्री स्टाइलमा आफ्नै नाममा रहेको कीर्तिमान सुधार गर्दै स्वर्ण जिते। पोखराको बिरौटा स्टेट फिस्टल एकाडेमीको पौडी पोखरीमा नासिरले 16 मिनेट 50.21 सेकेन्डको नयाँ कीर्तिमान राखेका हुन्। त्यसअघि 13औं सागमा उनले 17 मिनेट 49.95 सेकेन्डको समय लगाएका थिए। एनआरएनएका आशिष सापकोटाले रजत र नेपाल पुलिस क्लबका सुनिल कुमार थापा मगरले कांस्य जिते। आर्मीकी डुवानाले स्वर्ण जित्ने क्रममा 2 मिनेट 30.67 सेकेन्डको समयमा दूरी पुरा गरिन्। उनले हिट चरणमा 2 मिनेट 31.46 सेकेन्डको समय निकाल्दै गौरिकाले अघिल्लो संस्करणमा बनाएको 2 मिनेट 32 सेकेन्डको राष्ट्रिय कीर्तिमान तोडेकी हुन्। एपीएफकी रोयल प्रजापतिले रजत र बागमती प्रदेशकी रोसा नेउपानेले कांस्य जिते। 100 मिटर फ्री स्टाइल पुरुषतर्फको स्वर्ण राष्ट्रिय कीर्तिमान सहित अलेक्जेन्डर शाहको नाममा रह्यो। आर्मीका शाहले 51.87 सेकेन्डमा दूरी पुरा गरे। 13औं सागमा उनैले 52.30 सेकेन्डको कीर्तिमान बनाएका थिए। नासिरले रजत जिते। महिलातर्फ एनआरएनएकी आस्ली डङ्गोलले स्वर्ण, आर्मीकी अनुसुया पाण्डुकारले रजत र पुलिसकी मेगन गुरुङले कांस्य जिते। पुरुष 200 मिटर ब्याकस्ट्रोकमा तेन्जिङ रायन गुरुङले 8औं राष्ट्रियमा एनआरएनएका नाथन दोर्जे शेर्पाले बनाएको 2 मिनेट 16.50 सेकेन्डको कीर्तिमान भङ्ग गर्दै स्वर्ण जिते। एपीएफका तेन्जिङले 2 मिनेट 16.23 सेकेन्डको नयाँ कीर्तिमान बनाए। प्रदेश 1 का प्रारम्भ भण्डारीले रजत जिते। महिलामा आस्लीले स्वर्ण र बागमतीकी आर्जो थापा मगरले रजत हात पारिन्। आस्लीले 50 मिटर बटरफ्लाईमा पनि स्वर्ण जितिन्। यसमा डुवाना लामा दोस्रो भइन्। पहिलो दिन आज आर्मी र एनआरएनएले 3-3 र एपीएफले 2 स्वर्ण जितेका छन्। पौडी स्टार गौरिका सिंहले भने अस्वस्थताका कारण सुरुवाती 2 इभेन्टको फाइनल गुमाउनेछन्। उनले पेटमा समस्या देखिएपछि 100 मिटर फ्री स्टाइल र 200 मिटर ब्याक स्ट्रोकको फाइनल राउन्ड गुमाएकी हुन्। खेलकुदको महामेला राष्ट्रिय खेलकुद प्रतियोगिता नयाँ खेलाडी उत्पादन र एक्सपोजर गराउने मुख्य आधार थलो हो। आफूलाई अब्बल साबित गराउन र पदक हात पार्न जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 6000 बढी खेलाडी गण्डकी प्रदेशका मैदानमा भिडिरहेका छन्। यिनैमध्ये पौडीतर्फ एक यस्ती खेलाडी सहभागी छन् जो उमेरले भर्खरै 7 वर्ष पुगेकी छन्। बाजुराकी रीतिका भूमि प्रतियोगितामा सहभागी 11 टिमका 6157 मध्ये सबैभन्दा कान्छी खेलाडी हुन्। कक्षा 4 मा पढ्ने रीतिका पढाइसँगै पौडीमा अब्बल छन्। स्कुल स्तरीय तथा खुला पौडी प्रतियोगिताहरूमा स्वर्ण पदक जितिसकेकी उनी सुदूरपश्चिम प्रदेशबाट 9औं राष्ट्रिय खेलकुदमा सहभागी बनेकी हुन्। पहिलो पटकको सहभागितामा मध्यम प्रदर्शन गरिरहेकी रीतिका प्रदेशबाट छनौट हुँदा भने 36 जना खेलाडीलाई पछि पारेकी थिइन्। आफ्नै प्रदेशकी राष्ट्रिय खेलाडी गौरिका सिंहलाई पछ्याउँदै मुलुकलाई नै चिनाउने उनको सपना छ। गौरिका सिंह जस्तो बन्नेमा अनि त्यस देशको लागि चिनाउने, इन्टरनेसनल जाने, सार्कमा जाने, ओलम्पिकमा जाने। 4 वर्षदेखि नै पौडीमा लगाव राखेकी रीतिका आफ्नै आमा विमला भूमिकै प्रशिक्षणमा पौडी खेल्दै आएकी छन्। मार्शल आर्ट्स र एथलेटिक्समा पनि उनको रुचि छ। भनेको गेममा धेरै राम्रो गर्छिन् अनि अर्को कुरा पढाइमा पनि एभरेजमै लिन्छन्, जस आफू छोड्दिनन्। यदि मैले पढाइ छोडेर उसलाई गेम छोड्यो भनेपछि सबै कुरा बिग्रिन्छ। मैले कहिले काहीँ त हेल्थ खराब हुन्छ, होस् न सानै छ पछि गरौँला भनेर सोचिरहेको थिएँ।
1-2 दिन ब्याक गर्दाखेरि पढाइ पनि त्यस्तै गर्ने अनि लास्टमा नानी के भन्छन् हैन मम्मी सबै कुरा राम्रोसँग गर्छु पढाइ पनि ब्याक गर्दिन त मलाई गेममै लानुपर्छ भन्छन्। ऋतिकाले जारी प्रतियोगितामा अन्य सिनियर तथा अन्तर्राष्ट्रिय खेलाडीसँगै प्रतिस्पर्धा गरिरहेकी छन्। उनको प्रदर्शन र लगाव हेर्दा भविष्यमा मुलुकले राम्रो खेलाडी पाउने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको पहिलो दिन आज विभागीय टिमको वर्चस्व रह्यो। कुल 37 मध्ये 7 स्वर्णको टुङ्गो लाग्दा त्रिभुवन आर्मी क्लबले 3 स्वर्ण हात पार्यो। एपीएफले 2 तथा नेपाल पुलिस र बागमती प्रदेशले 1-1 स्वर्ण जिते। आज एक राष्ट्रिय कीर्तिमान समेत बन्यो। 9औं राष्ट्रिय खेलकुदको एथलेटिक्सको पहिलो दिन शनिबार महिलाको 100 मिटरमा 2 कीर्तिमान भङ्ग भए। त्रिभुवन आर्मीकी सरस्वती चौधरीले 12.13 सेकेन्डको समय निकाल्दै कीर्तिमानी स्वर्ण जितिन्। उनले लुम्बिनी प्रदेशकी निशा चौधरीले हिट चरणमा बनाएको कीर्तिमान भङ्ग गरेकी हुन्। निशाले 100 मिटरको फाइनल राउन्ड हुनु केही घण्टा अघि मात्र 12.15 सेकेन्डको कीर्तिमान सहित हिट पार गरेकी थिइन्। निशाले सन् 1979 को दक्षिण एसियाली खेलकुद सागमा देवी माया पनेरूले बनाएको कीर्तिमान तोडेकी हुन्। रजत जितेकी निशा फाइनलमा भने सरस्वती भन्दा 9 मिलिसेकेन्डले पछि परिन्। 12.93 सेकेन्डको समयसहित आर्मीकै रमिता थारूले काँस्य हात पारिन्। पुरुष 100 मिटरमा एपीएफका शिवराज पार्कीले स्वर्ण जिते। शिवराजले राष्ट्रिय खेलकुदको पहिलो सहभागितामै स्वर्ण जितेका हुन्। उनले 10.59 सेकेन्डको समय निकाले। 10.58 सेकेन्डको समय निकालेका आर्मीका युवराज विक्कलले रजत जिते। आर्मीकै दिल्ली भण्डारी तेस्रो भए। उनले 10.70 सेकेन्डको समय निकाले। महिला 10,000 मिटरमा बागमतीकी सन्तोषी श्रेष्ठले स्वर्ण जितिन्। 13औं सागमा कीर्तिमानी स्वर्ण विजेता सन्तोषीले 36 मिनेट 12.36 सेकेन्डमा दौड पूरा गरिन्। सागमा उनले 35 मिनेट 7.94 सेकेन्डको समय निकाल्दै स्वर्ण जितेकी थिइन्। पुलिसकी राजपुरा पछाइले रजत जितिन्। राजपुराले 36 मिनेट 29 सेकेन्डको समय निकालिन्। 37 मिनेट 4 सेकेन्डको समयसहित एपीएफकी पुष्पा भण्डारी तेस्रो भइन्। 1500 मिटर पुरुषमा आर्मीका मुकेश पालले 3 मिनेट 52.21 सेकेन्डको समय खर्चिँदै स्वर्ण जिते। एपीएफका अजित यादवले 3 मिनेट 53.11 सेकेन्ड सहित रजत जिते। पुलिसका नागेश्वर अहिरले 3 मिनेट 56.7 सेकेन्ड सहित काँस्य हात पारे। महिलातर्फ एपीएफकी फुलमती राणाले स्वर्ण जितिन्। उनले 4 मिनेट 38.19 सेकेन्डको समय खर्चिन्। आर्मीकी सरस्वती भट्टराई 4 मिनेट 41 सेकेन्ड सहित रजत जित्न सफल भइन्। 5 मिनेट 3.80 सेकेन्ड खर्चिएकी आर्मीकै रेखा लिम्बूले काँस्य जितिन्। सटफुटको पुरुषमा आर्मीका तिलक विकलले स्वर्ण जिते। आर्मीकै चित्र ओलीले रजत र बागमतीका ललित रावलले काँस्य जिते। महिलातर्फ पुलिसकी चन्द्रकला लामगादेले स्वर्ण हात पारिन्। लुम्बिनीकी सङ्गीता अधिकारीले रजत र पुलिसकै बसन्ती चौधरीले काँस्य जितिन्। सन्तोषी श्रेष्ठ र शिवराज पार्कीका लागि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता विशेष रह्यो। दुवैले आफ्नो विधामा स्वर्ण हात पारे। नेपाली एथलेटिक्सकी स्टार सन्तोषीले चोटका बावजुद 10,000 मिटरमा स्वर्ण जितिन्। शिवराज तेस्रो प्रयासमा राष्ट्रिय प्रतियोगिताको स्वर्ण जित्न सफल भए। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा काँस्य पदक जितेकी सन्तोषी 9औं संस्करणमा भने एथलेटिक्सको स्वर्ण हात पार्ने पहिलो खेलाडी भइन्। पोखरा स्टेडियममा शनिबार बिहान भएको प्रतिस्पर्धामा बागमतीकी सन्तोषीले नेपाल पुलिस क्लबकी राजपुरा पछाइलाई हराएर पहिलो स्थान प्राप्त गरेकी हुन्। 23 ल्यापसम्म राजपुरा भन्दा पछाडि रहेकी उनी अन्तिम दोस्रो ल्यापको करिब 50 मिटर बाँकी हुँदा अग्रता लिँदै पहिलो भइन्। 3 वर्ष अघि काठमाडौँमा भएको 13औं सागमा स्वर्ण जित्दा पनि सन्तोषीले अन्तिम ल्याबमा अग्रता बनाएकी थिइन्। मैले लास्टसम्म बस्यो भने चाहिँ सक्छु, जस्तै खुट्टाले हिँड्नै नदिन घिस्रेर भयो नि फिनिसिङ चाहिँ हान्छु भन्ने कन्फिडेन्ट थियो। त्यही हो मेरो चाहिँ आज मेडल मात्रै थियो टार्गेट। निर्धारित दूरी 36 मिनेट 12.36 सेकेन्डमा पार गरेकी सन्तोषीले चोटका कारण कीर्तिमान भने बनाउन सकिनन्। अब उनले 5000 र रिलेमा पनि प्रतिस्पर्धा गर्नेछिन्। आज नेसनल रेकर्ड एटेम्प गर्न सक्ने क्यापेबिलिटी थियो, बट लाइफ र रनिङ भनेको सेम हो, अप्स एन्ड डाउन हुनसक्छ। यदि फुल्ली प्रिपेयर छैन भने सक्छु भनेर अघि जानुहुन्न।
यस्तै शिवराजले राष्ट्रिय खेलकुद प्रतियोगितामा 100 मिटरमा पहिलो स्वर्ण जितेका हुन्। यसअघि 7औंमा काँस्य र 8औंमा रजत जित्दा उनले 400 मिटरमा भाग लिएका थिए। यो भने मैले मेहनत चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ कहिले पनि हार खानु हुँदैन। मेहनत चाहिँ म पहिलेदेखि म हार खानु, म एकचोटि म च्याम्पियन बन्छु भनेर म लगातार कन्टिन्यू साँझ बिहान म परिवार सब त्यागेर एकदम दुःख गरेर निस्किया हो के म। शिवराज सार्कका स्वर्ण विजेता गोपी कृष्णका भाइ हुन्। दुवैजना एपीएफ क्लबबाट खेल्छन्। शिवराजको अब 200 मिटर र रिलेमा प्रतिस्पर्धा बाँकी छ। नवराष्ट्रिय खेलकुद अन्तर्गत करातेको पहिलो दिन 3 स्वर्णको टुङ्गो लागेको छ। कातातर्फ 3 विभागीय आर्मी पुलिस र एपीएफले 1-1 स्वर्ण जिते। पर्वतको कुस्मामा जारी प्रतियोगिताको एकल कातातर्फ महिलामा नेपाल पुलिस क्लबकी चञ्चला दनुवारले स्वर्ण जितिन्। नेपाल आर्मीकी सङ्गीता मगरले रजत हात पारिन्। कर्णालीकी एसिला राजकोटी र सुदूरपश्चिमकी वर्षा साउदले काँस्य जिते। पुरुष एकल कातामा एपीएफका स्वर्णिम मानन्दरले स्वर्ण हात पारे। रोहन जावेदले बागमतीलाई रजत दिलाए। प्रदेश 1 का आशिष मगर र नेपाल पुलिस क्लबका आयुष तामाङले काँस्य जिते। महिला टिम कातामा नेपाल आर्मीको टिम च्याम्पियन बन्यो। सङ्गीता मगर, रिना श्रेष्ठ र सानुमाया थिङको टिमले स्वर्ण हात पारेको हो। प्रदेश 1 ले रजत र बागमतीले काँस्य हात पार्यो। एपीएफ र पुलिस बीच आजै हुने भनिएको पुरुष टिम काताको फाइनल भने समय अभावका कारण हुन सकेन। तेक्वान्दोमा आज 3 विधाको फाइनल खेल सम्पन्न भयो। फेयर पुम्सेमा नेपाल पुलिस क्लबका असीम राउत र निशा दर्नालले स्वर्ण जिते। उनीहरूले आर्मीका दिपेन्द्र गुरुङ र प्रशंसा छेत्रीलाई पराजित गरेका हुन्। गण्डकी र प्रदेश 1 ले काँस्य जिते। टिम पुम्सेको पुरुषमा पुलिसले स्वर्ण र आर्मीले रजत जिते। गण्डकी प्रदेश र एपीएफको नाममा काँस्य रह्यो। महिलातर्फ आर्मीले स्वर्ण, पुलिसले रजत तथा एपीएफ र प्रदेश 1 ले काँस्य हात पारे। गल्फको व्यक्तिगत विधामा नेपाल आर्मीका सुभाष तामाङले स्वर्ण हात पारे। गल्फमा आज 4 स्वर्णका लागि खेल भयो। पोखराको हिमालयन गल्फ कोर्टमा सुभाषले प्रदेश 1 का सद्भाव आचार्यलाई 1 स्ट्रोकले पछि पार्दै स्वर्ण जितेका हुन्। प्रदेश नम्बर 1 का युवराज भुजेलले काँस्य हात पारे। पहिलो दिन 1 अन्डर 68 खेलेका सुभाषले दोस्रो दिन लेबर पार गर्दै 137 स्कोर सहित स्वर्ण हात पारेका थिए। आयोजक गण्डकी प्रदेशले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा पदकको खाता खोलेको छ। गण्डकीले ह्यान्डबलको पुरुषतर्फ स्वर्ण जितेको हो। पोखरामा आज भएको फाइनलमा बागमतीले त्रिभुवन आर्मी क्लबलाई 43-36 गोलले पराजित गर्दै स्वर्ण जित्यो। एपीएफले काँस्य हात पार्यो। साइक्लिङको महिला डाउन हिलमा त्रिभुवन आर्मी क्लबकी निस्मा श्रेष्ठले स्वर्ण हात पारिन्। पोखरा स्थित डायमास नजिक रहेको रानीवन ट्र्याकमा आज भएको प्रतिस्पर्धामा निस्माले 2 मिनेट 23.58 सेकेन्डमा दूरी पुरा गरिन्। आर्मीकै उषा खनालले रजत र गण्डकी प्रदेशकी जमुना थापाले काँस्य हात पारिन्। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत सुटिङमा 10 मिटर एयर राइफल र 10 मिटर एयर पिस्तोलतर्फ छनौट चरणका खेल सकिएका छन्। साधोबाटो स्थित सुटिङ रेन्जमा आज दुवै विधामा महिला र पुरुष सिङ्गलतर्फका छनौट खेल भएका हुन्। एयर राइफलको पुरुषतर्फ एनआरएनएका नारायण सिंह दोङले 6 सिरिजमा 654 स्कोर सहित शीर्ष स्थानमा रहँदै फाइनल चरणमा स्थान बनाए। प्रतियोगिता अन्तर्गत अहिलेसम्म 39 स्वर्णका प्रतिस्पर्धा सम्पन्न भएका छन्। अहिलेसम्म फेन्सिङमा सर्वाधिक 12, पौडीमा 8, एथलेटिक्समा 7, तेक्वान्दोमा 3, गल्फमा 4, साइक्लिङमा 2, ह्यान्डबलमा 2 र पुरुष क्रिकेटमा 1 स्वर्णको टुङ्गो लागेको छ। विभागीय आर्मीले सर्वाधिक पदकसहित शीर्ष स्थान कायमै राखेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।